हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउँदा आज तपाईं हामी आजको नयाँ भाग 108 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, 108 भागसम्म हामी आइरहँदा अब यहाँनिर जो सुदामाजी हुनुहुन्थ्यो, सुदामाजीलाई भगवानले यहाँ कृपा गर्नुभएको छ। ती कथा प्रसङ्गहरू पनि हामीले श्रवण गरिसक्यौं र अगाडि गएर कुरुक्षेत्रमा भगवानले यज्ञ आदि गर्नुभयो। अब त्यो कथा पनि हामीले श्रवण गर्यौं। अब त्यस पछाडि द्वारिकामा एक दिन एकान्त स्थानमा कन्हैया बसिराख्नु भएको थियो। माताजी आउनुभयो कि ल हेर्नुहोस्, देवकीजी आउनुभयो। अरे कन्हैया, कुरुक्षेत्रमा त मैले विविध तिम्रो बहुत चर्चा सुने नि, बहुत। तिमी त साक्षात नारायण हौ रे, अथवा साक्षात परमात्मा हौ रे। तिमीले नै गुरु माताका छोराहरूलाई ल्याएका थियौ रे। मैले त यस्तो यस्तो सुनेको थिएँ। वर्षौं पहिला बितिसकेका, समुद्रमा डुबेर मरिसकेका ती छोराहरूलाई पनि तिमीले ल्याइदिएछौ। यो मैले सुनेको छु। के यो मैले सुनेको कुरा सबै सही हो त? त्यो समयमा भगवान श्री कृष्णले भन्नुभयो, माताजी, हजुरले जुन कुरा सुन्नुभयो यो कुरा त सही नै हो, सही छ। जुन सुन्नुभयो त्यो ठिकै छ। ल अब त्यस पछाडि देवकीजीले आँखाभरि आँसु पार्नुभयो। बाबु, त्यसो भए त तिम्रा पनि त अरू 6 भाइ छोराहरू मरेका छन्। यानी कि तिम्रा अरू 6 भाइ, मेरा 6 भाइ छोरा जस्तै तिम्रा 6 भाइ, 6 जना भाइहरू मरेका छन्। मेरा 6 भाइ छोरा, तिम्रा भाइहरू 6 जना मरेका छन्। कंसले सबैलाई मारेको छ। कंसले मारेको थियो सबैलाई। अब मलाई पनि मेरा छोराहरूको मुख हेर्ने इच्छा छ। के मलाई चाहिँ देखाउँदैनौ? देवकीजीले यसरी भन्नुभयो, म मेरा छोरा हेर्न चाहन्छु, म मेरा छोराहरूलाई हेर्न। अब हेर्नुहोस् है, भगवानले अब आमाको इच्छा पूरा गरिदिने विचार गर्नुभयो। अब यहाँ ठिकै छ, म इच्छा पूरा गरिदिन्छु। अब दाजु बलरामका छेउमा जानुभयो। आमाको यस्तो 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 इच्छा छ, के गरौँ? दाउ भैयाले पनि भन्नुभयो, दाउजीले पनि भन्नुभयो, ठिकै छ, अब इच्छा पूरा गर्नै पर्दछ, किनभने माताको इच्छा हो, पूरा त गर्नु पर्दछ। अब आँखाभरि आँसु पार्नु भएको छ। ठिकै छ। अब दाउजी जो बलरामजी हुनुहुन्थ्यो, बलरामजी र भगवानले सल्लाह गर्नुभयो। दुवै भाइ अब सुतल लोकतर्फ प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। सुतल लोकतिर प्रस्थान गर्नुभएको छ। सुतल लोकमा गएर त्यहाँ पुग्ने बित्तिकै जो बलि राजा हुनुहुन्थ्यो नि, बलि महाराज, उहाँले भव्य स्वागत गर्नुभयो भगवानको। र कंसका हातले मारिएका 6 भाइ छोराहरू थिए। ती 6 भाइ छोराहरूलाई जिम्मा दिनुभयो, स्वागत पनि गर्नुभयो। अब त्यहाँनिर विभिन्न कुराहरू छन् प्यारा भक्त भागवतहरू। अन्तिममा उहाँले जिम्मा दिनुभयो। त प्रभुले लिएर आउनुभयो।
लिएर आएर देवकी माताको काखमा आफ्ना मरेका भाइहरूलाई राखिदिनु भयो, बच्चा राखिदिनु भयो। त देवकी माताको वात्सल्य भाव जागृत भयो। भक्तवत्सल भगवानको जय होस्। वात्सल्य भाव जागृत भयो। हो यति खुसी हुनुभयो कि मेरा मरेका छोराहरूलाई आज मेरो कन्हैयाले ल्याइदिएको छ, मेरो साथमा ल्याइदिएको छ। ओहो सुमसुम्याउन थाल्नुभयो, आफ्ना बच्चालाई हृदयमा टसाउनु भयो। प्यारे भक्त भागवतहरू, गुमेको छोरो प्राप्त गर्दा कुन माताको यो हृदय पक्लिँदैन र? हर्षका आँसु खसे आँखाबाट। प्यारे भक्त भागवतहरू, बच्चालाई हृदयमा लगाएर स्तनपान गराउन लाग्नु भएछ। हेर्नुहोस्, स्तनबाट दुध बग्न थाले। त्यो समयमा दुध बग्न थाल्यो त तुरुन्त स्तनपान गराइदिनु भयो। तब भगवानको उच्छिष्ट जुठो स्तनपान गर्ने बित्तिकै परमधाम ती भगवानका भाइ होइन दाजुहरू, जस्तै यहाँनिर भगवानभन्दा अगाडिका हुन् नि त यिनीहरू त। त्यसैले अब यहाँनिर जो 6 भाइहरू थिए, यो 6 भाइ भन्दा भन्दै भाइ भनिएछ। 6 भगवानका त अब यहाँ अगाडिका हुन् नि त। प्यारे भक्त भागवतहरू, भगवान त 8औं हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडिका थिए यिनीहरू त यिनै अब 6 भाइ, 6 भगवानका दाजुहरू। मैले भन्दाखेरि चाहिँ अब 6 भाइ भनिराखेको छु। हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, भगवानको उच्छिष्ट खाए नि त उनीहरूले त। जस्तै भगवानले नै पान गर्नुभएको त्यो स्तनलाई उनीहरूले पनि पान गर्ने बित्तिकै उनीहरूको शरीर दिव्य भयो। पित्वा मृतम पयस्तस्या पीतशेषम गदावृतः। अब देवकी माता एक्लै हुनुभयो त्यो समयमा। अब उनीहरू गइहाले। तब भगवानले भन्नुभयो, आमा हजुरले देखाइदेऊ भन्नुभयो, मैले देखाइदिएँ। हेर्ने इच्छा गर्नुभएको होइन हजुरले? हो हेर्नुभयो, हेरेँ। तर अब उनीहरू यहाँ स्थिर त रहेनन्, किनभने उनीहरूको त कर्मको गति हो होइन। अब आफ्नो जति भोग्छ त्यति मात्रै भोग्ने हो, त्योभन्दा ज्यादा त भोग्न पाइँदैन। आफू जहाँ जति समयसम्म रहनुपर्ने हो त्योभन्दा त 1 इन्च पनि यताउता आफू रहन पाइँदैन। उनीहरू यतिन्जेलसम्म रहनुपर्ने थियो, रहे गए। अब किन चिन्ता? अब हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, अब यहाँनिर तपाईँले देखाउनु भन्नु, मैले देखाइदिएँ आफ्ना छोरा। अब मेरा दाजुहरूलाई अथवा 6 भाइ छोराहरूलाई हेर्ने इच्छा गर्नुभएको थियो। अब आफ्नो धाम जान दिनुहोस्, उनीहरू गए, शोक नगर्नुहोस्। देवकीजी त्यो समयमा रुन थाल्नु भएछ कि हाई अहिलेसम्म त मेरा छोराहरू फेरि यहीँ थिए, मैले देख्न पाएको थिएँ, फेरि एकैछिनमा हराए, कहाँ गए? यसरी विलाप गर्दाखेरि भगवानले देवकीजीलाई सम्झाउनु, जन्मेपछि मर्नै पर्दछ। यहाँ अजम्बरी त कोही पनि छैन, कोही पनि रहन सक्दैन। आउने हो जाने हो, आउने हो जाने हो, अब के गर्ने? अब राम्रो कार्य गरेको छ भने भगवानकै सानिध्यतामा बस्न पाइन्छ, राम्रो तरिकाले बस्न पाइन्छ, दुःख पाइँदैन, यमराजको चाहिँ दण्ड खेप्नु पर्दैन होइन। अब हामीले कथा सुन्दैछौँ, कथा सुन्दाखेरि पनि हाम्रो भाव गलत भयो भने के गर्नु त्यो समयमा होइन। जस्तै हामीले राम्रो काम गर्दैछौँ, राम्रो काम गर्दा गर्दै पनि हाम्रो भाव गलत हुन पुग्यो भने के गर्ने त्यो समयमा? भाव त गलत हुन दिनु भएन, सही भाव हुनु पर्यो कि राम्रो सोच्नु पर्यो। यसको मतलब सबैका लागि, सधैँका लागि, एक दिनका लागि मात्र होइन, जहिलेका लागि राम्रो सोच्नु पर्यो, राम्रै हुन्छ। नराम्रो सोचियो नराम्रै हुन्छ। प्यारे भक्त भागवतहरू, त्यसैले अब यहाँ भगवानले विविध तरिकाले सम्झाउनु भएको छ। हेर्नुहोस् त प्यारे भक्त भागवतहरू, अब हजुरहरूले कहाँ कहाँबाट चतुर्मास भागवतका कथाहरू सुन्दै हुनुहुन्छ। अब धेरै दिन छैन है प्यारे भक्त भागवतहरू। अब चतुर्मास भागवतको कथा हामीले यो एकादशीसम्म मात्र सुन्नेछौँ, त्योभन्दा उता सुन्ने छैनौँ। जुन अब आउँदैछ हरिबोधनी एकादशी, त्यो एकादशीसम्म अब भयो भने त्यहाँबाट उता पनि 1-2 दिन गइन्छ कि त्यति मात्रै हो। नत्र हरिबोधिनी एकादशी भन्दा हामी उता पक्कै पनि जाँदैनौँ। तुलसीको विवाह
गरिन्छ त्यो समयमा। हुन त अब जुन कार्तिक शुक्ला पक्षको जुन पूर्णिमा तिथि छ, यो पूर्णिमा तिथिमा चतुर्मास व्रतको समाप्ति हुन्छ। तर हामीले एकादशीको दिनबाटै थालेका छौँ। त्यसै कारणले गर्दा अब एकादशीमै समापन गर्ने कि भन्ने चाहिँ मलाई लागेको छ प्यारो भक्त भागवतहरू। अब यो समापनको बेलामा सम्भव भएछ भने हामीले चाहिँ अब आफ्नै हिसाबले हैन, जहाँ यो कथा हामीले चाहिँ भनिरहेका छौँ त्यहीँनिर यसो एकावृत्ति विष्णु नाम अथवा एकावृत्ति दुईआवृत्ति कति भ्याइन्छ विष्णु सहस्त्र नाम आदि पढेर यो कथालाई समापन गर्नुपर्छ कि भन्ने लागेको छ। अब सबै कुरा हवन होम हमादि आदि सबै कुरा त भ्याइँदैन होला। अब त्यो सबै कुरा अब हेरौँ के हुन्छ। तर जे होस् हामीले कथा सुन्यौँ, यो नै ठुलो यज्ञ हो, हामीले यो मान्नु पर्दछ। अब अन्तिमतिर हामी आइसकेका छौँ। सम्भव भयो भने सबै कुरा गर्ने हो, सम्भव भएन भने चाहिँ अब सबै कुरा गर्न पनि अलिक गाह्रो हुन्छ कि भन्ने स्थितिहरू पनि हुन्छ। ती कुराहरू सबै कुरा मिलाउनु पर्ने हुन्छ। अब हेर्दै जाउँ प्यारा भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस् त, भगवानले आफ्ना जो अगाडिका मरेका दाजुहरू थिए, छ भाइ चाहिँ देवकी माताका पुत्रहरू थिए, उनीहरूलाई ल्याउनु भयो, दर्शन गराउनु भयो, उनीहरूले परमधाम गतिलाई प्राप्त गरे। अब यता अर्जुनले सुभद्रा हरण गरेको प्रसङ्ग बताउनुहुन्छ। कसले? उनी सुखदेवजीले राधा परीक्षितजीलाई। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, अब भगवानले यस्ता यस्ता अद्भुत लीलाहरू गर्नुभएको छ, उहाँको चरित्रको वर्णन गरेर त कहिले पनि सकिँदैन। कति छ प्यारा भक्त भागवतहरू। तब अब त्यो समयमा परीक्षितजीले सोध्नु भएको छ, महाराज त अब बताउनुहोस्, मेरो हजुरबुवा हजुरआमाको विवाह कसरी भएको थियो? त्यो पनि मलाई सुन्ने इच्छा छ। कहीँ न कहीँ त्यहाँ पनि घटना घटेको छ कि, अथवा कस्तो भएको छ कि, अथवा के भएको छ, ती कुराहरू पनि मलाई चाहिँ सुन्ने इच्छा छ, म सुन्न चाहन्छु। त अर्जुनजीले सुन्ने इच्छा गर्नुभएको छ प्यारो भक्त भाग कसले? परीक्षितजीले सुन्ने इच्छा गर्नुभएको छ। त अब सुखदेवजीले यहाँनिर सुनाउँदै हुनुहुन्छ, मुस्कुराउनु भयो कि अब हजुरबा हजुरआमाको विवाहको प्रसङ्ग सोध्दैछ नि, सुनाउनु त पर्यो होइन। चासो गरेका छन्, चासो गरिसकेपछि त सुनाउनु परेन त? पर्यो नि त चासो गर्नेलाई त। वाह परीक्षित, अब मृत्युको निकट आउँदा पनि अझै पनि तिमी प्रश्न सोध्दैछौ? अब त कति दिन नै बाँकी छ र? अब त कति समय नै बाँकी छ र? समय त कति पनि बाँकी छैन, तर पनि अझै यही प्रश्न छ? ओहो, ल ठिकै छ, अब म सुनाउँछु। सुखदेवजी भन्नुहुन्छ, अब जब सुभद्राको उमेर अलिकति बढ्यो, अलिकति उमेरदार भइन् सुभद्रा, विवाह गर्न योग्य भइन् सुभद्रा, तब बलरामजीले भन्नुभयो श्रीकृष्णलाई, अरे कन्हैया अब यिनको विवाह गर्नुपर्छ। कसको? सुभद्राको। अब विवाह त गर्ने कोसँग गर्ने? कन्हैयाजीले त अघि बुझिसक्नु भएको थियो, पक्कै पनि यी दाजुले यहाँ गडबड गर्दैछन्। गर्न त गर्ने, अब कोसँग गर्ने? त बलरामजीले भन्नुभयो, यस समयमा अरू कोहीसँग पनि होइन, मेरा पक्का चेला छन् नि। को? दुर्योधन। ल हेर्नुहोस् है, दुर्योधनसँग विवाह, बहिनीको विवाह गराउन चाहन्छु। त प्रभुलाई यो मन परेन। ल हेर्नुहोस् है, कसरी हुन सक्दछ दाउ भैया, यो कसरी हुन सक्दछ? यो हुन सक्दैन, यो सबभन्दा मन परेन। तर केही पनि भन्नु भएन। अब यहाँ दाजुको यस्तो मनस्थिति छ भने अब यहाँ केही न केही मैले त यहाँ योजना त बनाउनै पर्दछ, नत्र त अब दाजुले कुरा बिगार्नेवाला हुनुहुन्छ। अब के गर्ने, कसो गर्ने? त त्यो समयमा अब प्रभुले सुभद्राको छेउमा गएर अर्जुनको यति प्रशंसा गरिदिनु भयो कि प्यारा भक्त भागवतहरू, भगवानले यति प्रशंसा गरिदिनु भयो कि त्यहाँनिर साध्य नै छैन। यस्ता गाण्डीवधारी होइन, धनुर्धर अर्जुन जतिको बलशाली कोही पनि छैन। त सुभद्राको हृदयमा अर्जुनको लागि स्थान नै भइसक्यो त्यो समयमा।
स्थान नै भइदियो। अब म अर्जुन भन्दा अरूसँग विवाह गर्दिन। ल हेर्नुहोस् है, सुभद्राजीले यो पक्का निर्णय पनि गर्नुभयो, अब म विवाह गर्छु त अर्जुनसँगै, अरूसँग विवाह गर्नेवाला छैन। उता पाण्डवहरूको वनगमन चल्दै थियो। प्यारे भक्त भागवतहरु, पाण्डवहरू त कहाँ थिए? वनमै थिए। भगवान जानुभयो। भगवान गएर अर्जुनलाई गएर भगवानले सुभद्राको महिमा बताउनु भयो। फेरि गएर सुभद्राको बारेमा महिमा गाउनुभयो र सुभद्राले मन पराएको कुरा पनि भन्नुभयो। तब अर्जुन अब कस्तो अवस्थामा आउनुभयो त? द्वारिका भन्दा त्रिदण्डी स्वामी भनेर आउनुभयो। भक्तवत्सल भगवानको जय होस्। द्वारिकाधीशले अब सबै योजना मिलाइसक्नु भएको छ, सबै कुरा यहाँ भनिसक्नु भएको छ। त्रिदण्डी भनेर आउनु भएको छ। अब यहाँ द्वारिका आउनुभयो। यस्तो भेष बनाउनु भयो कि द्वारिकावासीले कसैले पनि चिनेनन्। सबैले त्रिदण्डी स्वामी भन्दै नमस्कार गर्न थाले। अब अर्जुनलाई त सबै गल्ली गल्ली थाहा छ, सबैको घर घर थाहा छ, कसका घरमा कतिजना परिवार, कसको के छ, कसको के छ, सबै थाहा छ। तर अर्जुनलाई कसैले पनि चिनेका छैनन्। जो प्रणाम गर्न आउँछ उसको बारेमा अर्जुनजीले अब कुण्डली बताइदिन थाल्नुभयो। भक्तवत्सल भगवानको सबै बताइदिन थाल्नुभयो। तिम्रो घरमा यतिजना परिवार, तिम्रो घरमा यस्तो घटना भएको थियो, तिम्रो आमालाई यस्तो बिमार छ, त्यस्तो तिम्रो बुवालाई यस्तो बिमार छ। हेर्नुहोस् है, सबै कुण्डली फल बताउन लाग्नुभयो अब अर्जुनजीले। तब महाराजको चर्चा त सबैतिर फैलियो। अब त्यो समयमा हेर्नुहोस् है प्यारो भक्त भागवत, बलरामजीले पनि चर्चा सुन्नुभयो। ओहो, हाम्रो द्वारिकामा त्रिदण्डी स्वामी आउनु भएको छ अरे, उहाँले त सबै बताइदिनुहुन्छ अरे, कसको घरमा कति परिवार छन्, के छ, कसो छ, कस्तो के सबै बताइदिनुहुन्छ अरे भनेर सुनिसकेपछि सबैले हाई हाई त्रिदण्डी स्वामीको गरिसकेपछि बलरामजीलाई पनि भेट्न मन लाग्यो। को रहेछन् त त्रिदण्डी स्वामी? जानु पर्यो। गएर प्रणाम गर्नुभयो। अब हेर्नुहोस् है, अब अर्जुन पनि पक्का स्वामी बन्नुभएको थियो त्यस समयमा, होइन? पक्का स्वामी, फेरि यहाँ चान्चुने स्वामी होइन। अब अर्जुनजीले पनि भन्नुभयो, प्रणाम गरिसकेपछि प्रसन्न हुनु, आशीर्वाद दिनुभयो। अब हेर्नुहोस् है, तुरुन्त भनिहाल्नु भयो। अब मनमा के चलेको छ ठ्याक्क अर्जुनजीले बताइदिइहाल्नु भयो। आजकल त तिमीले आफ्नो बहिनीको विवाहको बारेमा सोच्दै रहेछौ नि, के हो? यति भन्ने बित्तिकै अब बलरामजी तीन छक्का भक्तवत्सल भगवानको, होइन मैले जस्तो सोच्दैछु त्रिदण्डी स्वामीले त ठ्याक्कै बताइदिए त। ल मैले जे सोच्दै थिएँ त्यही बताइदिए। तिम्रो बहिनीको नाम सुभद्रा हो कि होइन? म त तँ पनि जान्दछु नि। अझ अब बलरामजी तीन छक्का। अब तिनै त्रिदण्डी स्वामी बनेका अर्जुनजीले भन्नुभयो, तर उनको विवाह गाण्डीवधारी अर्जुनसँग हुनुपर्छ। अरूसँग भयो भने यहाँनिर समस्या हुन्छ है। दाउजी बोल्नुभयो, वाह महाराज, सबै जान्नुभयो तपाईँले त, सबै जान्नुभयो, तर विवाह कोसँग हुन्छ यो त भविष्यको हातमा छ। यो त मेरो कुरा हो। विवाह कोसँग गरिदिनुपर्छ, कोसँग हुन्छ विवाह भन्ने कुरा त मलाई थाहा छ, तर अगाडिको कुरा चाहिँ पक्का मिलाउनु भयो तपाईँले, पक्का। ल बलरामजीले तारिफ गर्न थाल्नुभयो। अब हेर्नुहोस् है, तर अत्यन्त प्रसन्न पनि हुनुभयो बलरामजी। म अत्यन्त प्रसन्न पनि भएँ। हाम्रो घर गएर अब हजुरले हाम्रो घरलाई पवित्र पारिदिनुपर्छ। साधु सन्त ब्राह्मणको पाइला घरमा पर्नु पर्दछ। लु जाउँ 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 न। अब हेर्नुहोस् है, के खोसास कानु आएको भने यस्तो। अब यहाँनिर बाँदरलाई लिस्नु लगाउनु होइन। अब चाहनुहुन्थ्यो त्रिदण्डी भनेर आउनु भएको छ, अब द्वारिकाभित्र अन्तपुरमा नि प्रवेश गर्ने, त यहाँ बलरामजीले अब उतै लाने विचार गर्दै हुनुहुन्छ, घर नै लाने विचार गर्दै हुनुहुन्छ। त अब अर्जुनजी पनि कहाँ कमको हुनुहुन्छ र? अर्जुनजी पनि भन्नुहुन्छ, हुन्छ हुन्छ ठिकै छ नि त, म पनि जान्छु।
बलरामजी त यति प्रभावित हुनुभएको छ प्यारा भक्त भागवतहरू, यति प्रभावित हुनुभएको छ। अब यहाँ त्रिदण्डी स्वामीले उठ भन्दा उठ, बस भन्दा बस, ल त्यस्तो प्रभावित बनाइदिनु भयो। सबै कुरा बताइदिनु भयो, यतिजना परिवार यस्तो यस्तो यताउता कचाकुचुक सबै बताइदिइसकेपछि सबै छक्क पर्नुभयो। किनभने सबै थाहा थियो अर्जुनजीलाई, होइन? थाहा नभएको त कहीँ कुरै थिएन, सबै कुरा थाहा थियो, सबै कुरा बताइदिनु होला प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् है, यहाँ अब यहाँनिर अरुणजी भन्नुहुन्छ, हुन त म गृहस्थीहरूको घर जान्न थिएँ, तर अब तपाईँले धेरै अनुरोध गरिहाल्नुभयो। कसैको श्रद्धा छ, प्रेम छ भने अब त्यसलाई मनाहा पनि मैले कसरी गर्न सक्छु? जानु त परेको नि, त्यतिकै मनाहा पनि त म गर्न सक्दिनँ। अब काम बन्ने भयो। अर्जुनजीलाई यही लागिराखेको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अर्जुनजीले सोच्नुभयो अब काम पक्कै बन्छ। यसमा दुई मत नै छैन, पक्कै बन्छ है अब काम। त बलरामले महाराजजीको हात समातेर अब घरमा लिएर जाँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। हात समातेर लिएर जानु फेरि अब प्रभुलाई सबै थाहा छ। फेरि यहाँ कसलाई? भगवान श्रीकृष्णलाई सबै थाहा छ। भगवान आउनुभयो। महाराजजी प्रणाम। अर्जुनजी भित्रभित्र मुसु मुसु हाँस्दै हुनुहुन्छ। यी पनि नाटकै गर्छन्। ल अर्जुनजीले पनि भन्नुभयो, ल बच्च प्रसन्न रहो बच्चे। भगवानले दाउजीलाई भन्नुभयो, दाजु हाम्रो अहोभाग्य जुन तपाईँले महाराजलाई घरमा ल्याउनु भएको छ नि, उहाँको त आजभोलि महिमा चारैतिर फैलिएको छ। तपाईँले जे गर्नुभएको छ नि यो मेरो मनकै कुरा गरिदिनु भएको छ। वाह दाजु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। अब यहाँ कन्हैया उस्तै नाटक गर्न जान्ने होइन? अब यहाँनिर के छ र अरू? मौकाको फाइदा उठाउन अब यहाँनिर कन्हैयाजीले पनि विचार गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, मलाई पनि दर्शन गर्ने इच्छा थियो। आज दाउजीले घरमै लिएर आउनुभयो। मैले मात्रै होइन, सबैले दर्शन गर्न पाए आज। सबैले, घर परिवारका सबै पवित्र हुने भए आज। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगवानसँग प्यारा भक्त भागवतहरू सबै प्रभावित हुने भइगए। तीमाथि भगवानले जस्तो योजना बनाउनु भएको छ त्यस्तै यहाँनिर भइराखेको छ। अरू त यहाँ कहीँ पनि तलमाथि छैन। अब हेर्नुहोस् कि महाराजको सेवाको अवसर मलाई पनि दिनुहोस् दाजु। तब दाउजी आराम गर्न जानुभयो त्यो समयमा। ल ठिकै छ कन्हैया, ल गर नि त, अब मैले लिएर आइहालेँ। अब सेवा गर्नुपर्छ कि खुट्टा धुनुपर्छ कि पाउ मोल्नुपर्छ कि खाना दिनुपर्छ कि सुत्न दिनुपर्छ कि राख्नुपर्छ, यो तिम्रो जिम्मा। ल म चाहिँ सुत्न हिँडेँ। त प्रभुले अब यहाँ सुभद्रालाई भन्नुभयो, बहिनी भोजन तयार छ? ल सुभद्रा भोजन तयार छ कि छैन? तयार छ दाजु। ल अब त्यसो भए भोजन तयार छ भने सिद्ध बाबा आउनु भएको छ। अब भोजन पस्कनु पर्दछ, प्रसादी पस्कनु पर्दछ। तब सुभद्राजीले अब भोजन तयार बनाइसक्नु भएको थियो। अब त्यहाँनिर सिद्ध बाबाले जो को हुनुहुन्छ, अर्जुनजी हुनुहुन्छ, उहाँले हात खुट्टा धोएर आउनुभयो। सबै कुरा अब स्नानाधिकारी अब के थियो गर्नुपर्ने सबै कुरा त्यहाँ गरिसकेपछि अब भोजन खाने अब त्यहाँ तयारी भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, प्रभुले भन्नुभयो, बहिनी सुभद्रा भोजन राम्ररी दिनु है, मलाई चाहिँ एउटा काम पर्यो, म चाहिँ बाहिर निक्लेँ। भगवानले सुभद्रासँग छोडिदिनु भयो अर्जुनलाई र आफू बाहिर निक्लिनु। एउटा आवश्यक कार्यको याद आयो बहिनी, म लागेँ है, बाटो लागेँ, म एकछिनमा आउँछु। तबसम्म महाराजको ध्यान राख्नु हो। भगवानले यति भन्नुभयो, त्यहाँबाट बाहिर निक्लिनु भयो, साइड लाग्नुभयो। किनकि यो सबै योजना प्रभुकै थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यता सुभद्राजीलाई जब एकान्तमा अवसर मिल्यो तब मजाले अनुहार हेर्न लाग्नु हो। अब यता मेरा दाजुको, कसको? श्रीकृष्णको त यस्तो यस्तो योजना छ भन्ने कुरा त सुभद्राजीलाई थाहा छ। तर यिनै हुन् कि होइनन् अर्जुन, त्यो पनि त हेर्नु पर्यो नि, होइन? बाहरू नि कोही छ क्या आए, मजाले हेर्न लाग्नु भएछ क्या। एकान्तमा अवसर मिल्यो, सुभद्राजीले मजाले अनुहार हेर्नुभयो। यी त पक्का पनि अर्जुन जस्तै छन्, अर्जुन जस्तै देखिएका छन्, पक्कै अर्जुन नै हो।
फेरि अर्जुन किन महाराज बन्थे होला र? बा होइनन् कि? अर्जुनलाई ल्याएको भए त फेरि अरू नै भेषमा पनि त आउन सक्थे नि त। महाराज नै बनेर त नआउनु पर्ने हो, किन महाराज बन्थे होला र अर्जुन? होइन होला। फेरि यस्तो पनि लाग्दैछ कसलाई? सुभद्राजीलाई। हेर्नुहोस्, अब सोधौँ भने कसरी सोधौँ? अब कसरी पत्ता लगाउने त? अर्जुन पक्का हुन् या होइनन् पत्ता लगाउनु पर्यो आफै। अब यहाँ उटपट्याङ वालाई कृष्ण मेरा दाजुको पनि भर छैन, हुन् कि होइनन् म आफै बरु पत्ता लगाउँछु। म आफै लाउँछु नि पत्ता, अरू कसले लगाउने? अब यहाँनिर सुभद्राजीले के गर्नुभएछ भने नि प्यारो भक्त भागवतहरू, यसो एउटा कुनामा जानुभएको छ फुत्त, अनि लुक्नु भएछ कि लुक्नु भएछ। अनि त्यो समयमा अर्जुन हुन् कि होइनन् भनेर पत्ता लगाउनका लागि अर्जुन भनेर यसरी फुत्त बोल्नु भएछ। त्यो समयमा अब त्यो अर्जुनजी हुनुहुन्थ्यो नि त, अर्जुनजीले यताउता प्लाकप्लुक हेर्नु भएछ। त्यस पछाडि सुभद्राजीलाई अब लाग्यो पक्का पक्का, किनभने अर्जुनभन्दा यताउता नहेर्या भए अब यहाँ शङ्खा हुने ठाउँ हुन्थ्यो, तर अब यताउता हेर्ने बित्तिकै अर्जुन पक्कै यिनै हुन्, अरू दुई मत नै छैन, अरू यहाँ कुरै छैन, पक्कै यिनै हुन् अर्जुन। अब सुभद्राजीलाई पक्का भयो, नत्र किन नाम बोलाउँदा यताउता हेर्थे त, होइन? अर्जुन होइन थिए भने त हेर्दैन थिए पक्कै, तर हेरे नि त यताउता, हेरे भन्ने बित्तिकै यसमा कुनै पनि दुई मत छैन, अर्जुन 100% यिनै हुन्। अब सुभद्राजीलाई पक्का भयो। सुभद्राजी फेरि भोजन पस्किन जानुभयो र भन्नुभयो, अरे महाराज यो बहुरूप किन तपाईँको? अब मैले चिनिसकेँ तपाईँलाई। अर्जुन हाँसेर बोल्नुभयो, तिमीलाई पाउनलाई नै यो सबै पापड मैले बेल्दैछु ए सुभद्रा, तिमीले चाहिँ किन यो उटपट्याङ गर्दैछौ? तिमीलाई पाउनका लागि यहाँ मैले कति मेहनत गर्दैछु, तिमीलाई थाहा छैन? अर्जुनजीले यसरी भनिदिनु भएछ। त्यसो भए भोलि म मन्दिर दर्शन गर्न जान्छु, त्यतैबाट अब सुइँकुच्चा लगाउनु पर्दछ, त्यतैबाट अब टाप हुन्छ त हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब दुवैजनाको यहाँ समर्थन भयो, भक्तवत्सल भगवानको समर्थन गरे। अब त्यहाँनिर गुप्त मन्त्रणा भयो। त्यतिखेरै प्रभु आउनुभयो, भगवान् श्रीकृष्ण यसो बाहिर जानुभएको थियो, बात गर्नु न त भनेर। अब त्यो समयमा आउनुभयो र भन्नुभयो, बहिनी महाराजले भोजन गर्नुभयो त? महाराजको भोजन ठिक चल्दैछ कि छैन? सुभद्राजीले भन्नुभयो, दाजु ठिक चल्दैछ, ठिक चल्दैछ, के को नचल्नु, राम्रो तरिकाले चल्दैछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, चलिरहेको छ। यसो अर्जुनजी पनि मुसु मुसु हाँस्नु हुँदो रहेछ क्या भित्रभित्र। महाराजजी भोजन खाएर अब शयन कक्षमा जानुभयो। त्यस पछाडि महाराजजीको हुनुहुन्छ त्रिदण्ड महाराजजी हुने, अर्जुनजी हुनुहुन्छ, भोजन कक्षमा जानुभयो। अब यता बिहान भयो। ल हेर्नुहोस्, अब बिहान अब यहाँ के हुन्छ त, हामीले त्यो बुझौँ। यता बिहान भयो। अब सुभद्राजी सखीहरूसँग मन्दिर पूजा गर्नका लागि जानुभयो। 2-4 जना रक्षक पनि साथमा थिए। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब रक्षक व्यर्थ हिँड्नु भएन नि, 2-4 जना रक्षक पनि साथमा थिए। सुभद्राजीले भगवतीको पूजा गरेर बाहिर निस्कनु भयो। अब त्यो समयमा के भयो त, जब बाहिर निस्कनु भएको थियो, निस्कन साथ फेरि अर्जुनले हात समातेर रथमा राखेर वायु वेगमा रथ दौडाउन थाल्नुभयो। भक्तवत्सल भगवानको जय होस्। वायु वेगमा रथ अर्जुनजीले दौडाउन थाल्नुभयो। अर्जुन रथ हाँक्दै हुनुहुन्छ, एक हातले युद्ध पनि अब गर्न थाल्नुभयो। त्यो समयमा हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबै आए नि त। अर्जुनजीले झट्ट रथमा राखेर कुदाउँदाखेरि त जति पनि सैनिकहरू थिए सबै आइलागे। एक हातले रथ हाँक्दै हुनुहुन्छ, एक हातले युद्ध गर्दै हुनुहुन्छ। 1-2 जना बलरामजीलाई सुनाउनका लागि अगाडि बढे। तब बलरामजीले जब सुन्नुभयो, त्यस पछाडि बलरामजीको आँखा रातो रातो भयो। हलो मुसल लिएर युद्धका लागि खडा हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब म छोड्दिनँ। आज यी त्रिदण्डी स्वामी बनेर आएका थिए यी छद्म भेषधारी, आज म छोड्नेवाला छैन, मैले छोड्नेवाला छैन। आज
युद्धका लागि तुरुन्त हिँड्नुभयो। तब प्रभु मुस्कुराइरहनु भएको छ। त्यो समयमा पनि बलरामजीले भन्नुभयो, अरे कन्हैया किन हाँस्दैछस्? के भयो? म त एकदम रिसाएको छु, अब म छोड्नेवाला छैन नि। फेरि भगवान्ले भन्नुभयो, यो सोच्दै हाँस्दैछु कि हाम्रो बल पराक्रम अथाह छ, थाहा छ? हाम्रो बल पराक्रम थाहा पाई यत्रो साहसिलो नभए हरण कसरी गर्थे होला त? हाम्रो बल पराक्रम तिमीलाई पक्कै पनि थाहा छ। हामीसँग समझदारी गर्थे होला, केही भन्थे होला, पक्कै पनि हाम्रो बल पराक्रम थाहा पाई पनि तिमीले हरण गरे भने तिमीसँग कति शक्ति होला, यो विचार गर्नु है दाजु। फेरि जबरजस्ती जाइ नलाग्नु नि। फेरि तपाईँले जबरजस्ती जाइ लाग्नु भयो भने यो राम्रो हुनेवाला छैन। त्यसैले जबरजस्ती जाइ लाग्न मिल्दैन। पक्कै पनि बल पराक्रम केही न केही त छ र त आँट गरे हो, त्यतिकै त आँट गरे छैन नि। फेरि अरे भरे हारियो भने युद्धमा जाँदा यत्रो इज्जत मात्रमा मिलाए भोलि फेरि दाजु विचार गर्नु। तपाईसँग बल पराक्रम कति छ, मसँग बल पराक्रम कति छ, पक्कै पनि यो हरण गर्नेवालालाई थाहा छ। अब यदि जान्दै पनि जबरजस्ती युद्धमा जानु भयो भने भोलि भरे पक्कै पनि हारिन्छ। त त्यो समयमा आफू लज्जित हुनु पर्ला। तब प्रभु पनि अब यति भनेर चुप्प लाग्नुभयो। त्यो समयमा बलरामजीले यसो विचार गर्नुभयो, ए कन्हैया त कराउने कुरा कराउँदै गर्छस्, भन्ने कुरा भन्दै गर्छस्, त सम्झाइराख, म चाहिँ हिँडेँ। हलमुसल दिनुभयो, हिँडिहाल्नुभयो। भगवान् पनि पछि लाग्नुभयो। यता सुभद्राजीले रथ चलाउन लाग्नुभयो। अब सुभद्राजीले आफैले रथ हाँक्न थाल्नुभयो, आफै सारथी बन्न लाग्नुभयो। त्यो समयमा अब अर्जुन युद्ध गर्न लाग्नुभयो, सैनिकसँग युद्ध हुँदै थियो। तब कृष्णजी र बलरामजी पनि ठ्याक्कै अगाडि आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। ठ्याक्कै अगाडि आइपुग्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब के हुन्छ त यहाँ? प्रभु भन्नुहुन्छ, दाजु यो त म अचम्म देख्दैछु। तपाईँ पाखण्डी स्वामीले हरण गरो बहिनी भनेर युद्ध गर्न आउनु भएको होइन? बलरामजीले भन्नुभयो, हो त्यही हो। तर बहिनीले त महाराज हरण गरेको देख्दैछु त म यहाँ। महाराजले बहिनी हरण गरेको होइन, बहिनीले चाहिँ महाराज हरण गरेको देख्दैछु त। रथ कसले हाँक्दैछ हेर्नु त? रक्त सुभद्राजीले हाँक्दै हुनुहुन्छ। ल हेर्नुहोस् है प्यार भक्त भागवत। दाउजी छक्क पर्नुभयो अरे र भन्नुभयो, अरे कन्हैया म यो केही सोच्न सकिरहेको छैन, यो के हुँदैछ यहाँ? भगवान् हाँसेर बोल्नुभयो, दाजु मलाई त यी महाराज गाण्डीवधारी अर्जुन जस्तो लाग्दैछ। यी पक्कै पनि गाण्डीवधारी अर्जुन हुनुपर्दछ, मलाई त त्यस्तो लाग्दैछ है। के हो यस्तो कुरा? मलाई त त्यस्तो लाग्दैछ। अब गाण्डीवधारी अर्जुन जस्तो लाग्दैछ भन्ने बित्तिकै त्यो समयमा दाउजीले थाहा पाइहाल्नुभयो, अरे कन्हैया अर्जुन हो भने यो खेल सब तिम्रो हो, अरू कसैको पनि होइन, अरू कसैको हुन सक्दैन, यो सब खेल तिम्रो हो। प्रभु हाँसेर बोल्नुभयो, अरे दाजु तपाईँलाई थाहा छैन? सुभद्रा दिन रात अर्जुनको माला जपिरहन्छन्। जतिखेर अर्जुन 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 भनिरहन्छन् त तपाईँ चाहिँ विवाह अरूतिर गराइदिन चाहनुहुन्छ। भोलि यहाँ आत्महत्या गरेर मरि बहिनी भने यसको जिम्मेवारी को हुन्छ? यति पनि दिमाग छैन दाजु तपाईँको? भोलि बहिनी आत्महत्या गरेर मर्ली, त्यसको जिम्मा कसले लिन्छ दाजु? अब अहिले त यहाँ बहिनीले रथ हाँकेको देख्दै हुनुहुन्छ होला नि, कसले चाहिँ कसलाई हरण गरेको हो यो पनि छुट्याउन सक्नु पर्यो नि। फेरि पहिले दाउ यता बलरामजीले भन्नुभयो, कन्हैया यस्तो थियो भने अस्ति किन मलाई नभनेको? भगवानले हात उठाउनु भयो, बस युद्ध विराम हो, युद्ध विराम, युद्ध विराम। अब युद्ध यहाँ कसैले पनि गर्दैन। त युद्ध समाप्त भयो। त्यो समयमा भगवानले सम्झिनु भयो, अब दाजु पनि यहाँ सम्मतिमा आइसक्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। युद्ध समाप्त भयो। त्यो समयमा दाउजीले भन्नुभयो, स्वामीजी नमो नारायण, नमो नारायण। अगाडि गएर भन्नुभयो। अर्जुनजीले बोल्नुभयो, माफ गर्नुहोला दाजु, दाउजी म त द्वारिकाधीशको किडा मृग हुँ। उहाँले जता मलाई नचाहनुहुन्छ म त त्यतै नाच्नेवाला हुँ। दाउजीले भन्नुभयो, ओहो
मैले पहिल्यै शङ्खा काटेको थिएँ, मैले त पहिल्यै शङ्खा गरेको थिएँ कि यो सबै करामत तेरो हो भनेर। ए कन्हैया अब यो के हो? अब कन्हैयाले भन्नुभयो अरू केही पनि होइन दाजु, अब धुमधामसँग बरु विवाह गराइदिउँ, सकिन्छ कुरो। अरू के हुनु अब यहाँ, अरू केही पनि छैन, बरु धुमधामसँग विवाह गराइदिनु सकिएको नि कुरा। अब यहाँ किन लफडा झिकिराख्ने? अब बहिनीले पनि मन पराएको छ, परागी चाहिँ अब यता अर्जुनले पनि मन परायो भने विवाह गराइदिउँ। हेर्नुहोस् कन्हैयाजीले यति भन्नुभएको छ। अब अरू यहाँबाट उताको कथा भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।